जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महार्जन नेवाको तर्फबाट जजुलपा लसको सय अभिवादन आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये विशेष गरी सबैको ध्यान आकर्षित भइरहेको अहिलेको जुन एक नम्बर प्रदेश जुन प्रदेशको नाम कोशी प्रदेश भनेर नाम राखिसकेपछि भइरहेको आन्दोलन र त्यहाँ उठाइरहेका मुद्दाहरूको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने क्रममा आज हामीले जनस्तरबाट एउटा अभियान सञ्चालन गरेको जुन किराँत स्वायत्त जन अभियान यो जन अभियान घोषणा गरेको प्रसङ्ग र यो समयमा यो, समय यो किराँत स्वायत्त जन अभियान किन आवश्यकता भयो यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि किराँत स्वायत्त जन अभियानका संयोजक नरेन्द्र नगेन्द्र राईजीलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानी तर्फ लाग नगेन्द्र राईजी नमस्कार जो नमस्ते नै सेवा सेवा अहिले एक नम्बर प्रदेशको नाम कोशी प्रदेश भनेर जुन राखिसकेपछि आन्दोलन भइरहेको छ निरन्तर रूपमा त्यो प्रदेशमा आन्दोलनकै क्रममा सरकार परिवर्तन भयो सर्वोच्चमा पुग्यो सर्वोच्चले एउटा आदेश दियो एक ढङ्गको अन्यलता सिर्जना <coughs> भइरहेको छ अब बन्ने सरकार पनि के हुने हो कसो हुने हो कतै मध्यावधिमा पो जाने होइन कि भनेर प्रश्नहरू उठिरहेका छन् यो कोशी प्रदेशको सवाल मात्रै भएन अब त राष्ट्रिय स्तरको इस्यु जस्तै भयो सबै पार्टीका सबै शीर्ष नेताहरूको ध्यान आकर्षित भइरहेको छ सबै पार्टीहरूले आफ्नो योजना बनाइरहेको होला यस्तो अब समयमा तपाईँहरूले जनस्तरबाट यो किराँत स्वायत्त जन अभियान भनेर सञ्चालन गर्नुको कारण के हो यो परिस्थितिमा अब धन्यवाद सर्वप्रथम त यो अहिले जुन ढरले कोशी भनेर नाम राख्यो त्यसमा जनताको भावना इतिहास सभ्यता पहिचान भूगोल यी सबैलाई नामेट गर्ने र त्यसका ठाउँमा शासकीय जातिको सभ्यता स्थापित गर्ने खालको जुन भयो त्यो त्यहाँका जनताले त्यहाँको भूगोलले त्यहाँका आदिवासी जनजाति लगायत सबैले गएर आदिवासी जनजातिले पनि स्वीकार्य छैन कुनै राजनीतिक पार्टी र रा, कुनै समुदायको एउटा एउटा चाहिँ उनीहरूको के भन्ने भन्दाखेरि आफ्नो स्थापित गर्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभयो त्यो अत्यन्तै गलत गर्नुभएको छ अर्को कुरा सरकारको कुरा छ सरकार त यो संसदीय व्यवस्थामा गणितीय कुरा हो अब गणितको हिसाब गर्दाखेरि तलमाथि भए र अब तिनीहरू चाहिँ नै परिवर्तनको कुरा हो यो आन्दोलनको निश्चित रूपमा त्यहाँ पनि प्रभाव पाएको छ आन्दोलनमा चाहिँ के अरे यो सरकार गठन र विघटनमा तर अब फेरि उहाँहरूले सरकार पुनर्गठन गर्न सक्नु भएन भने विकल्प मध्यवधि हो मध्यावधि हामी हामी स्वीकार्य छैन के मानेमा स्वीकार छैन भनेदेखि कोशी प्रदेशको नाममा फेरि निर्वाचन हुन्छ भने त्यो हामीले स्वीकार्य छैन हामीलाई किराँत प्रदेशमा निर्वाचन हुन्छ हामी सहभागी हुन्छौँ हामी निर्वाचनमा जान्छौँ र सबैले निर्वाचन शान्तिपूर्ण ढङ्गले हुने हामी वातावरण त हुन्छ हाम्रो तर्फबाट तर यदि कोशी प्रदेश नाम राखेर रा, कोशी प्रदेशको निमित्त निर्वाचन गराउने कोसिस गरिन्छ भने त्यो त्यहाँका आदिवासी जनजातिहरू पहिचान पक्षधरहरू र त्यहाँका आम जनताले अब त्यो स्वीकार गर्नेवाला छैन अहिलेको त्यहाँको अवस्था अहिले आन्दोलन गरिरहेको यो सबै हेर्दाखेरि एक नम्बर प्रदेशको नाम पहिचानको आधारमा राख्नको लागि कोशी प्रदेशको नाम खारेजी गर्नको लागि आन्दोलन भइरहेको छ जसमा हजुर सामाजिक सङ्घ संस्था धार्मिक संस्थादेखि लिएर रा, राजनीतिक पार्टीका मोर्चा राजनीतिक पार्टीहरू पनि समावेश भएर निरन्तर आन्दोलन जारी राखेको अवस्था उनीहरूले यो एक नम्बर प्रदेशको नाम किराँत मात्रै हुनुपर्छ किराँत प्रदेश हुनुपर्छ पनि भनिराख्नु भएको छैन एक नम्बर प्रदेशको नाम तपाईँको लिम्बुवान मात्रै हुनुपर्छ भन्ने पनि भनिराख्नुभएको छैन न <laughs> त शेर्पुङ हुनुपर्छ भनेर भएको छ कुनै पनि भनिराख्नु भएको छैन उहाँहरूले स्लिप यति कोशी प्रदेशको नाम खारेज गर भनेर आन्दोलन गरिराख्नु भएको यो बिचमा आन्दोलनको क्रममा शहीद भएको कहीँ घाइते भएको कहीँ अहिले पनि हिरासतमा तपाईँको चाहिँ तारिकमा जानु परिरहेको आन्दोलन तल तलसम्म पुगेको भनिरहँदाखेरि यो अवस्थामा त्यो आन्दोलनभन्दा फरक ढङ्गबाट तपाईँले यो अभियान चलाउनु भयो यसको अर्थ के हो तपाईँ त्यो आन्दोलनप्रति तपाईँहरू चाहिँ असहमति राख्दै त्यो आन्दोलनले उपलब्धि हासिल हुँदैन भन्ने निष्कर्ष निकाल्दै यो जन अभियान भनेर चलाउनु खोज्नुभएको हो अरे यो यस्तो हो यो हाम्रो नितन्त फरक होइन यो एक अर्काको परिपूरक हो यो एक अर्कासँग चाहिँ समन्वय गरेर रा, विचारमा राजनीतिमा सङ्गठनमा कार्यक्रममा सबै विषयमा चाहिँ नै सहकार्य जाने हो हामीले हेऱ्यौँ सरकारले नामाकरण गरिसकेपछि आन्दोलन जुन ढङ्गले उठ्यो होइन त्यो आन्दोलनले मात्रै अब पर्याप्त होला जस्तो देखिएन तपाईँहरू त्यो आन्दोलनमा त निष्कर्षमा गन्तव्यमा पुग्दैन भन्ने तपाईँको निष्कर्ष हो त्यो त्यति आन्दोलनले मात्रै पुग्दैन जस्तो देख्यो कि यो सरकारको यो सत्तासीन जातिहरूको जुन ढङ्गको रवैया छ यो सामान्य पहिचान जस्तो विषयलाई माग गर्दाखेरि जनताले जनताको मागलाई सम्बोधन नगरी गोली बसाउने मुद्दा हाल्ने अङ्गभङ्ग हुने गरी के अरे के भन्दाखेरि दमन गर्ने यस्तो नीति राज्यबाट अपनाइयो र त्यस पछाडि अन्य सत्तासीन पार्टीहरू र गैर सत्तामा बसेका हिजाका सत्तासीन पार्टीहरूले यो संवैधानिक विषय हो यो चाहिँ नि प्रक्रिया अनुसार भएको अब तपाईँहरू चाहिँ गरे यसो गरेर आउनुहोस् त्यसो गरेर आउनुहोस् भनेर जुन हामीलाई च्यालेन्ज गरे त्यस पछाडि त्यो च्यालेन्जलाई स्वीकार गर्दै अब आन्दोलनले सबै त्यहाँका चाहिँ पहिचान पक्षधारहरू न्यायप्रेमी जनसमुदायहरू यी सबै सबैको चाहिँ एउटा मानव अधिकारको विषय लोकतान्त्रिक अधिकारको विषय र उत्पीडित जातिको आत्मनिर्णयको अधिकारको विषय बनाएर हामीले नयाँ आधारमा आन्दोलन उठाउनु पर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो हामीले अभियान सञ्चालन गरेको हो यो कुनै अहिलेको आन्दोलनकारी साथीहरूसँगको सङ्घ संस्था राजनीतिक पार्टी सङ्घर्ष समिति यसको चाहिँ विकल्प र समानान्तर होइन अत्यन्तै यो सहयोगी र यो चाहिँ सहकारी र परिपूरक ढङ्गले हामी जानुपर्छ भन्ने हो यसको अर्थ अहिले त्यो प्रदेशको नाम चाहिँ कोशी नामको पुनर्नामाङ्करण गर्नुपर्छ भनेर आन्दोलन गरिरहेकोहरूसँग त्यो नामको सवालसम्म तपाईँहरू सहमति हुनुहुन्छ हजुर सँगै हुनुहुन्छ तर त्यो नाम परिवर्तन गर्ने भनेर भनिरहेको आन्दोलनले उपलब्धि हासिल गर्दैनन् अर्थात् तपाईँहरूले चाहना गरे अनुसारको चाहिँ यो किराँत स्वायत्त प्रदेश आउँदैन अर्थात् किराँत प्रदेश आउँदैनन् त्यही भएर चाहिँ यो आवश्यकता भयो भनेर तपाईँहरूलाई निष्कर्ष निकाल्दै यो चाहिँ किराँत स्वायत्त जन अभियान सञ्चालन गर्नुभएको हो भनेर बुझ्दा केही फरक पर्छ होइन होइन त्यस्तो होइन त्यसै नबुझौँ यो आन्दोलनले सफलता हासिल गर्दैन भन्ने होइन तर आन्दोलनमा के हो त भन्दाखेरि हामी पनि त पक्ष पहिचान पक्षधर हो स्वत्ता पक्षधर हो त्यसो भएको हाम्रो पनि भूमिका हुनु पऱ्यो आ, भन्ने हो र अर्कोतिर के भन्दाखेरि होइन अहिले धेरैको हुनुहुन्छ बुद्धिजीवीहरू हुनुहुन्छ पत्रकार हुनुहुन्छ वकिलहरू हुन्छ सा, सामाजिक अभियन्ताहरू हुनुहुन्छ कैयौँ साथीहरू त आन्दोलनभन्दा त बाहिर हुनुहुन्छ अहिले हामीले त्यही आन्दोलनले नै प्राप्त होस् भन्ने हामी चाहना थियो तर राज्यको रवैया देखियो नि त यो राज्यले त के भन्दाखेरि शासकीय जातिहरूको रवैया त देखियो यिनीहरूले त कुनै मानेमा पनि दिने स्थिति त देखिएन त्यसो भएको उनीहरूले यो आन्दोलनलाई बढी व्यवस्थित गर्ने यो आन्दोलनलाई बढी वैचारिकीकरण गर्ने यो आन्दोलनलाई बढी सैद्धान्तिकीकरण गर्ने र यसलाई चाहिँ नै एकदमै त्यहाँको आवश्यकता अनुसारको चाहिँ कार्यक्रमिक कार्ययोजनाहरू बनाएर हामी पनि त्यो आन्दोलनमा सहभागी भएर अनि यो आन्दोलनलाई सफलतामा पुर्याउनु पर्छ भन्ने हो र अर्को कुरा हामीले अब त्यहाँ पहिचानको कुरा नारा मात्रै उठिरहेको छ हामी आदिवासी जनजातिहरूले त स्वेतता हो मूल सार र रूपमा हेर्दाखेरि रूपमा पहिचान नै हो तर सारमा र अधिकारको क्षेत्रमा जाँदाखेरि त के भन्दाखेरि फेरि पनि स्वेच्तता हो त्यस कारणले यो सँगसँगै हामीले लानुपर्छ भन्ने हो किनकि हामीले नेपालकै सन्दर्भमा पनि त देख्यौँ मधेसमा नामाकरण त राख्नुभयो होइन यी दुई नम्बर प्रदेश पहिला थियो अहिले मधेस प्रदेश त हुनु भएको छ तर पनि फेरि पनि त्यहाँ चाहिँ केन्द्रले जे जे निर्देशन गर्छ त्यही त्यही गर्नु पर्या छ मुख्यमन्त्री पनि उहाँहरूकै छ मधेसी साथीहरूकै छ र सरकार पनि उहाँहरूकै छ तर फेरि पनि केन्द्रले जे जे दिन्छ त्यही त्यही मात्रै गर्नुपर्ने एउटा प्रहरी प्रशासन समेत बनाउन नपाउने यस्तो किसिमको सङ्घीयताको जुन प्रदेशहरू छ इकाइहरू छ यो मुख्यत सङ्घीयताको भावना मर्म र सिद्धान्त विपरीत नै हो त्यसो भएको हुनाले त्यो सङ्घीयतामा नामाकरणले मात्रै पुग्दैन है स्वेच्छ सहितको चाहिँ नि सहितको चाहिँ नि अब चाहिन्छ भन्ने हाम्रो म मूलमाग हो भलै अब यो त्यति सजिलो गरी यिनीहरूले दिन्छन् सजिलो गरी यो हो सम्बोधन हुन्छ भन्ने कुरा हामी लागेको होइन एउटा पहिचान दिन नसक्नेले स्वेच्छता परेको कुरा तर पनि राजनीतिक एजेन्डा हो राजनीतिक मुद्दा हो हामीले विगतमा लामो सङ्घर्षको प्रक्रियामा हामीले भोगेका थियौँ त यहाँ चाहिँ पञ्चायती व्यवस्था आकाशमा के अरे के अरे घाम र सूर्य चन्द्र चन्द्र सूर्य हुन्जेलसम्म पञ्चायती व्यवस्था चाहिँ नि ने, नेपालमा रहन्छ भन्थे त तर अब खोइ रहेन त्यसो भएको हुनाले पोलिटिकल्ली रूपमा पोलिटिकल मुद्दा चाहिँ के भन्दाखेरि उठाउने हो त्यसमा निरन्तरता दृढ सङ्कल्पित र प्रतिबद्ध ढङ्गले लाग्ने हो विभिन्न योजनाहरू विभिन्न चाहिँ नै चुनौतीहरूलाई सामना गर्दै अगाडि जाने हो त्यस्तै सन्दर्भमा त्यो चिजहरू चाहिँ प्राप्त हुन्छ अब राजनीतिक मुद्दा प्राप्त गर्नुको लागि त्यो अधिकार प्राप्त गर्नुको लागि एक थरीले के भन्छन् भने राजनीतिक कुरा गर्ने मुद्दा राजनीतिक उठाउने राजनीतिक अधिकार प्राप्त गर्ने भन्ने तर राजनीतिक पार्टीको ढङ्गबाट नजाने यो अभियान मात्र भइरहँदाखेरि पनि यो आदिवासी जनजातिहरूले उपलब्धि हासिल गर्न नसकेको आफ्नो ढङ्गको संरचना बनाएर चाहिँ दलीय रूपमा दलीय व्यवस्थामा त दलीय रूपमा गरो त्यो कार्यान्वयनमा जानुपर्छ भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरूको त यो होइन होइन <laughs> <बो। laughs> यो पछिल्लो घटनाक्रमहरूले अब <clears> लगभग <throat> अब भा उहाँहरूको कुरो पुष्टि हुँदै गएको छ होइन पुष्टि हुँदै गएको नि त हामी हामीले विश्वास गऱ्यौँ त्यसमा हामीलाई हाम्रो के दोष राणा शासनलाई हटाउनको निम्ति अब प्रजातान्त्रिक व्यवस्था ल्याउने त्यसमा तिमीहरूको सबै अधिकारहरू हुन्छन् भने हामीले विश्वास गऱ्यौँ राणा शासन हटाउने सन्दर्भमा पनि ठुला ठुला बलिदानहरू भएका छन् आदिवासी जनजातिहरूले गरेका छन् पञ्चायत पो पंचायत, पंचायत हो पञ्चायत पञ्चायत हो तिमीहरूको सम्पूर्ण अधिकारहरू चाहिँ कुण्ठित गर्ने चाहिँ पञ्चायत हो ल पञ्चायत हटाउनु पर्छ भन्नु त्यसमा पनि हामी लाग्यौँ हाम्रो त्यसमा के दोष विश्वास गर्न त दोष होइन नि त धोका र गद्दारी गर्ने चाहिँ पो विश्वासघात गर्न पो त के अरे अपराध हो हामीले त विश्वास गऱ्यौँ उनीहरूले धोका गद्दारी गरे त्यो चाहिँ अपराध हो अनि त्यस पछाडि होइन होइन राजतन्त्र हो राजतन्त्र हामीले फ्याल्यौँ अहिले यो राजतन्त्र फ्यादाखेरि सबभन्दा बढी सहित हुनेमा मगरहरू देखिन्छ र सबभन्दा बढी बेपत्ता हुनेमा थारूहरू देखिन्छ यत्रो ठुलो योगदान यत्रो ठुलो बलिदानका बावजुद यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आछ धर्मनिरपेक्षता आछ तर अब यही व्यवस्थाभित्र पनि हाम्रो पहिचान पनि हुँदैन हाम्रो मौलिक हकहरू पनि हुँदैन हाम्रा मानव अधिकारहरू पनि हुँदैन भने अब त्यो त्यस्ता तर्क गर्ने साथीहरूको अब त्यो पुष्टि हुँदै जाँदैछ र हामीले एकचोटि समीक्षा पनि गरेका थियौँ मधेस सोह्र पर्सेन्ट छ आन्दोलन बराबरी नै भएको थियो आदिवासी जनजाति आन्दोलन र मधेस आन्दोलन बराबरी जस्तै भएको थियो उही स्तरमा भएको थियो हामी मधे यो उनान्सत्तरीको आन्दोलनमा हामी सँगै बसेर मधेसी साथीहरू हामी बसेर सम्झौता गरेर त्यो बन्द हडताल गरिएको थियो त्यसले चाहिँ ठुलो आन्दोलनको उचाइ पनि लिएको थियो तर मधेसले चाहिँ आफ्नो पहिचान पनि राख्न सक्ने सोह्र पर्सेन्टले आफ्नो सरकार पनि बनाउने त्यति मात्र होइन केन्द्रीय सत्तामा पनि उसको चाहिँ नि सङ्घीय सरकार पनि चाबीको रूपमा चाहिँ जहिले पनि आइपुग्ने प्रस्तित्व हुने तर हामी आदिवासी जनजाति यत्रो सङ्ख्यामा हुँदाखेरि पनि किन भएन त्यो के कारणले हो भन्ने बारेमा पनि एक खालको चाहिँ नै समीक्षा नभएको चाहिँ होइन हामीले काहीँ काहीँ कतै चाहिँ नै गल्ती कमजोरी पो गऱ्यौँ कि अरूलाई विश्वास र चाहिँ गर्न चाहिँ पो गल्ती गऱ्यौँ कि भन्ने ढङ्गको पनि छलफल नभए होइन त्यसो भएको हुनाले यो अहिले उहाँहरूको जुन तर्का छ त्यो चाहिँ बिस्तारै ऊ भएको छ छ पुष्टि यसको अर्थ तपाईहरू पार्टी भविष्यमा बनाउनुहुन्छ हो त्यो भन्न खोज्नुभएको अब अहिले नै पार्टी बनाउने योजना सहितको यो जन अभियान हो अहिले नै त त्यस्तो तहमा हामी गएको छैनौँ त्यो छलफलको विषय पनि भएको छैन किनकि हाम्रो अगाडि चाहिँ के छ त भन्दाखेरि यति बेला हाम्रो पहिचान र इतिहास नै समाप्त हुँदैछ हो कि त्यसो भएको हुनाले यति बेलाको हाम्रो अगाडि हाम्रो सामान्य उभेको मुख्य एजेन्डा भनेको पहिचान र स्वत्तताको कुरा हो यसलाई निरन्तर दिने जो कि तपाईँको राणाकालीनमा पनि हजुर अहिलेलाई अब हेर्नुहोस् न निरङ्कुश राणा जाने शासन राणाले समेत ओल्लो किराँत मास किराँत पल्लो किराँत उसको संरचनागत त्यस्तो थियो हो कि त अहिले गणतन्त्र यो बाहुन बाहुनतन्त्र गणतन्त्रले हाम्रो पहिचान पनि भेट्ने जो राणाले भेट्न नसकेको हिजो पृथ्वी शाहले पनि चाहिँ युद्ध त विभिन्न ढङ्गले गरेर षड्यन्त्र झेल हत्या हिंसा दुनियाँ जाने गरेर गऱ्यो तर पनि त्यो किराँत भनेर चाहिँ जुन थियो त्यो चाहिँ चाहिँ मेट्न सकेका थिएन राणाले पनि मेट्न सकेको थिएन पछिल्लो कालखण्डमा अब चाहिँ नै राजा महेन्द्रले गर्यो अनि यो राजा महेन्द्रकै शैलीमा अहिलेको बाहुनतन्त्र गणतन्त्रवादीहरू हिजो राजा महेन्द्र खसतन्त्रीय चाहिँ राजतन्त्र थियो अहिले चाहिँ बाहुनतन्त्र अनि त्यसैको निरन्तर चाहिँ कि गणतन्त्र लोकतन्त्रमा सबैको अधिकारहरू सबैका पहिचानहरू सबैका स्वतन्त्रता कुराहरू स्थापित गर्ने अब राजा, राजा महेन्द्रको र चाहिँ अहिलेको गणतन्त्रवादीहरूको चाहिँ फरक कहाँनिर भयो त अहिले पनि हेर्नुहोस् त हिजो अस्तिको घटना छ हिजो अस्तिको घटना राजतन्त्र बौडीले व्यवस्था संवैधानिक राजतन्त्रमा जे छ अहिले गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था पनि त्यही छ भन्नु खोज्नु हाम्रो लागि स्वीकार गरेन नि त अनि सानो भएको के हो त त्यही चाहिँ तपाईँको चाहिँ किरात स्वायत्त प्रदेश आयो भने मात्रै माग पुरा होइन त्यति मात्रै होइन संविधानमा धेरै ल्यापसेसहरू छन् संविधान कि लेख पुनर्लेखन गर्नुपर्छ कि संशोधन गर्नुपर्छ कि खारेज गरेर नयाँ लेखन गर्नुपर्छ

मान्छे परिवर्तन हुन्छ चेन्ज हुन्छ काङ्ग्रेसको ठाउँमा एमएलए आउँछ एमएलएको ठाउँमा माओवादी आउँछ तर के अरे सङ्घर्षबाट नै राजनीतिक परिवर्तन आउँछ त्यस कारणले अब आदिवासी जनजातिहरूको एउटै मात्रै ध्यय काने हो भने सङ्घर्ष हो तपाईँ हेर्नुहोस् हिजो अस्तिकै घटना मेरो छिमेकी जिल्ला जिल्ला पनि हामी त भन्दैनौँ किन जिल्ला भन्ने के को जिल्ला त्यो एकात्मक संरचनाको चाहिँ कुरा हामी गर्ने जिल्ला होइन खोटाङमा अहिले पुरानो खोटाङमा चाहिँ गाई काटेको अभियोगको मान्छे पक्रेर चुनेछ वास्तवमा गाईको टाउको राखेर रा, साकेलाको पूजा गर्ने मेरो संस्कृति हो अनि यो देशमा मेरो मानव अधिकार हुँदैन मेरो सांस्कृतिक अधिकार हुँदैन भने यो देशको म कसरी नेपाली र कसरी म नागरिक भएँ अनि यो देशले मलाई नागरिक यो देशले मैले चाहिँ नेपाली र मेरो संस्कृति मेरो धर्म भाषा संस्कृतिलाई सम्मान गऱ्यो भने त म नेपाली र यो राज्यले योगदान गर्छु यदि त्यसो गरेन भने त त्यसले आफ्नो राज्य खोज्ने होला नि त तिन वर्षदेखि तिन महिनादेखि तिन वर्षसम्म कैद छ मेरो सांस्कृतिक माथिको यो चाहिँ के भन्दाखेरि हनान भयो नि कि त यो मुलुकमा संविधानमै लेख्नु पऱ्यो यो मुलुकमा अमुख अमुख जातिको चाहिँ सांस्कृतिक अधिकार मानव अधिकार हुन्छ अमुख अमुख हुँदैन लेख्नु पर्यो यो त तपाईँले जुन भनिराख्नु भएको संविधान संशोधनसम्मको अर्थात् पुनर्लेखन भन्नु संविधानमा परिवर्तनसम्मको कुरा भयो पर्छ यो गर्नुको लागि तपाईँकै भने अनुसार हो भने यो चाहिँ आन्दोलन आन्दोलनबाट गर्ने तपाईँको भने आन्दोलन आन्दोलनबाट गर्ने भनिसकेपछि अहिलेको अवस्थामा त्यत्र ठ ठुला ठुला पार्टीहरू छन् तल्लो तल्लोसम्म संरचना छ घर घरमा पार्टी पुगेको छ उनीहरूले त तपाईँको संशोधनको सवाल ती कुराहरू ल्याउन गाह्रो छ भनिरहेको छैन उहाँहरूले ल्याउन सकिरहेको अवस्था छैन भने तपाईँ एउटा संरचना भर्खर निर्माण गरिरहेको जन अभियानले त्यत्रो उपलब्धि हासिलको कुरा चाहिँ कहिलेसम्म होइन यो मैले मात्रै गर्ने होइन म जस्तो उत्पीडनमा परेका धेरै समुदायहरू हुनुहुन्छ जो कि उहाँहरूको त्यो उत्पीडन बाट मुक्त हुनको निमित्त संविधान नै कहि धारामा बाधक छ त्यस कारण त्यसको संशोधन गर्नुपऱ्यो त्यसको चाहिँ नै पुनर्लेखन गर्नुपऱ्यो अथवा नयाँ लेखन गर्नुपऱ्यो यसको लागि प्रक्रिया यसको लागि पनि अब धेरै विषयहरू छन् यसको लागि तपाईँको चाहना अनुसार तपाईँको लागि त त गर्नु गर्नु पर्यो होइन आफ्नै शक्तिले मैले भने शक्ति भनेको त तपाईँको चाहिँ सत्र सालमा अब पन्ध्र सालमा दुईटै बहुमत दिने पनि यही नेपाली जनता हो र सत्र सालमा राजा महेन्द्र पञ्चायत ल्याउँदा दियो बत्ती बाल्ने पनि यही नेपाली जनता हो अनि त्यस पछाडि बिपीलाई फाँसी देऊ भने पनि यही नेपाली जनता हो अनि माओवादीलाई त्यो तहमा पुर्याउने हे ने नेपाली जनता हो र माओवादीलाई अहिले त्यहाँ पुर्याउने भने यही नेपाली जनता हो होइन त्यस कारणले राजनीतिमा स्पष्ट कार्यदिशाका साथ अगाडि बढेपछि सबै उत्पीडित समुदायहरूको चाहिँ एक ठाउँ आउँछ र अब वास्तवमा तेस्रो जनआन्दोलनको लिडरसिप उत्पीडित वर्ग र समुदायकै नेतृत्वमा हुनुपर्छ र त्यो बिना हाम्रो अधिकारहरू प्राप्त हुने सम्भावना छैन त्यसमा तपाईँहरूको मुद्दा भनेको किराँत स्वायत्त प्रदेश यो एउटा तात्कालीन मुद्दा तात्कालीन मुद्दा यो दीर्घकालीन के हो दीर्घकालीन मुद्दा भनेको त हामीले थाहा छ आत्मनिर्णय अधिकारसहितको उत्पीडित जाति र वर्गको स्वेच्त शासन एउटा दोस्रो कुरो नेपाल अठार सय सोह्रदेखि अहिलेसम्म पराधीन मुलुक छ यो सबै पराधीन मुलुक पनि यहाँका शासकीय जाति बाहुनहरूले नै गरेका छ तपाईँ अठार सय सोह्रको सन्धि हेर्नुहोस् त्योभन्दा अहिले भर्खरसम्मको एमसिसीसम्मको हेर्नुहोस् हस्ताक्षर क कसले गरिरहेछ हामीले गरेका छौँ मधेसीले गरेछ अनि त्यसले कुनै जनजातिले गरेछ तामाङले गरेछ गरे नेवारले गरेको छ राईले गरेछ यिनीहरूले गरिरहेछ त्यस कारणले हामीलाई यदि स्वेच्छता चाहिन्छ भने स्वेचता स्वाधीनताभित्रको स्वत्तता पहिलो हाम्रो राष्ट्रिय स्वाधीनताको कुरा पनि हामीले सँगसँगै लाने त्यस पछाडि यो मुलुक अहिले एक्काइस खरबभन्दा बढी ऋणमा छ रेमिटेन्स यत्रो आउँछ तर फेरि पनि ऋणमा छ यो कसले बनायो अहिलेसम्म चाहिँ नि अठार सय पच्चिसदेखि यहाँसम्मको शासन कसले गर्यो अनि मुलुकको यो हालत बनाउने को अनि उनीहरूले यो जिम्मेवारी लिनु पर्दैन त्यसले गर्दाखेरि मुलुकको समृद्धि बनाउने र यहाँका जनताका आधारभूत विषयहरू र सुशासन स्थापित गर्ने विषय पनि हाम्रो रहन्छ यसको लागि अब तपाईँहरू चाहिँ यो अभियानलाई पार्टीको रूपमा रूपान्तरण गर्नुहुन्छ हो होइन अहिले हामी त्यो त्यो दिशामा हामी छलफल गरेका छैनौँ गर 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 किनकि हामी विभिन्न पार्टीका साथीहरू पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका पनि हुनुहुन्छ यसका पनि हुनुहुन्छ र चाहिँ जसपाका पनि लिडरहरू हुनुहुन्छ उपलै तका होइन अनि त्यसपछि माओवादी केन्द्रका पनि र वैदेशजीका पनि यी सबै पार्टीहरू चाहिँ नै हुन्छ त्यसका सँगसँगै बुद्धिजीवीहरू वकिलहरू पत्रकारहरू र अब चाहिँ युवा विद्यार्थीहरू पनि हुनुहुन्छ त्यसको भएको हुनाले यति बेला त्यो दिशा हामी छलफल गरेका छैनौँ हाम्रो कुरो यति बेला टटकरो रूपमा हाम्रो सामु आइसकेको विषयलाई अहिले हामी लिएर जानुपर्छ र अन्य विषयहरू जुन उठाइयो राष्ट्रिय स्वाधीनताको विषय जनतन्त्रको विषय र यो यो के अरे जनजीविका विषय यो त आम विषय हो त्यसो भए गरी यो विषय पनि हामीले सँगसँगै लिएर जानुपर्छ है भन्ने कुरामा हामी चाहिँ प्रवेश गरिरहेछौँ तो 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 अब तपाईँहरूको यस्तो ठुलो अभियानको कुरा गरिराख्नु भएको आए छ संरचनागत रूपमा जनशक्तिको हिसाबले संरचनागत रूपमा कार्यक्रमको हिसाबमा के छ त तपाईँहरूको यो कार्यक्रम त अब हामीले अहिले सङ्गठनहरू बनाउने र चाहिँ अब अन्तरक्रियाहरू गर्ने प्रशिक्षणहरू गर्ने र अब त्यहाँका सङ्घर्ष समितिहरूले उठाएका आन्दोलनहरूमा सहभागी हुने र आफ्नै तरिकाले पनि Uh, आन्दोलनहरूको चाहिँ अब विकास गर्ने सृजनात्मक खालको आन्दोलनहरू यो आन्दोलनलाई भड भर, भड्काउने खालको आन्दोलनलाई उत्तेजक बनाउने खालको आन्दोलनलाई हिंस्रक बनाउने खालको आन्दोलन त्यस्तो ति, किसिमको यो प्रतिगामी तत्त्वहरूको जुन किसिमको षड्यन्त्र हुन्छ यो षड्यन्त्रबाट पनि हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले मानव अधिकारको विषय बनाउने मौलिक हकको विषय बनाउने र त्यस पछाडि हाम्रो आत्मनिर्णयको अधिकारको विषय बनाएर हामीले अन्तर्राष्ट्रियकरण पनि गर्दै जाने र अर्को कुरा सिङ्गो आदिवासी जनजातिहरूमा अब हामीले नयाँ ढङ्गले छलफल गरेर उठाउनुपर्छ हामीलाई यो लागेको छ कि पछिल्लो घटनाक्रमले हाम्रो मात्रै आन्दोलन पनि त्यो होइन सबैको आन्दोलन हो र त्यो सँगसँगै हाम्रै आन्दोलनले मात्रै हामीले त्यो प्राप्त गर्छौँ भन्ने पनि लागेको छैन त्यसो भएको हुनाले आम आदिवासी जनजातिहरूमा प्रारम्भमा तिराँतहरूको पहिचान र स्वायत्तता स्थापित गरौँ त्यसपछि सबै आदिवासी जनजातिहरूको पहिचान र स्वायत्तताको निमित्त हामीले संयुक्त आन्दोलनको विकास गरेर हामी त्यसरी हाम्रो यो हाम्रो भूमिमा हाम्रो अधिकार स्थापित गरौँ भन्ने त्यो पनि पहल सुरु भएको छ यसको अर्थ चाहिँ अहिले जुन पुनर्नामाङ्करणको सवालमा गरिरहेको आन्दोलनप्रति तपाईँहरूको एक्यबद्धता सहयोगी भूमिका सँगसँगै हेर्ने कुरा एउटा पाठ हो हजुर अर्को पाटो त्योभन्दा अझ माथिल्लो चरणमा तपाईँहरू चाहिँ किराँत स्वायत्त प्रदेशको कुरा पनि गर्नुहुन्छ हो स्पष्ट बुझ्दाखेरि हजुर होइन हाम्रो मात्रै होइन यहाँ त तपाईँको कुरा सुन्दाखेरि यति हो हाम्रो हाम्रो ऊमै कार्यक्रमभित्रै राखेका छौँ हाम्रो नीतिभित्रै त्यो राखेका छौँ यो हाम्रै आन्दोलनमा मात्रै हामी प्राप्त गर्छौँ भन्ने लागेको छैन अन्य आदिवासी पनि चाहियो अहिले जुन ढङ्गको पुनर्नामाङ्करणको आन्दोलन भइरहेको छ उसँग सहकार्य गर्दै त्यसमा समर्थन गर्दै ऊ सँगसँगै जाने एउटा बाटो हो अर्को बाटो भनेको तपाईँहरू चाहिँ किराँत स्वायत्त प्रदेशको लागि पनि तपाईँहरू लागि पर्नु हुन्छ यो कुरा भनिरहँदाखेरि अहिले तपाईँको पुनर्नामाङ्करणको सवालमा राई लिम्बु शेर्पा लगायत आदिवासी जनजातिहरू सबै एकै ठाउँमा छन् अहिले ती क्षेत्रमा अर्थात् एक नम्बर प्रदेशमा आन्दोलन भइरहेको छ लिम्बूहरूले लिम्बु स्वायत्तताको कुरा छोडेको छैन विगतमा पनि आन्दोलन गरेको राज्यसँग सम्झौता गरेका र रा विगतमा राज्यले लिम्बूहरूसँग सम्झौता गरेका धेरै कुरा उहाँहरूले पनि बटाउनुहुन्छ यो आन्दोलनको क्रममा जुन ढङ्गको चाहिँ नामको सवालमा पहिचानको आधारमा राख्नुपर्छ के राख्नुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छैन त्यो आन्दोलनमा नेतृत्व गर्नेले अहिलेसम्म तर तपाईँहरूले सिधै चाहिँ किराँत स्वायत्त प्रदेश भन्दाखेरि स्वायत्तको कुरा ल्याउँदाखेरि लिम्बूसँग चाहिँ तपाईँहरूको कुरा नमिलेको या लिम्बूहरूको दृष्टिकोणबाट हेर्दाखेरि यो आन्दोलन भाग्न आएको अब किराँत मात्र भनेर एकातिर चाहिँ उठाउने अनि फेरि अर्को लिम्बू मात्र भनेर पनि उठाउने हामी हामी बिच चाहिँ भेदन्त गराउने र भेदन्त गराएर शक्ति कमजोर गराउनुको लागि यो खेल भएको हुनसक्छ भनेर उहाँहरूले अनुमान गर्न सकिने भयो नि त उहाँहरूलाई के भन्नुहुन्छ अब होइन त्यस्तो बिल्कुलै होइन पहिलो त लिम्बू लिम्बुवान भन्ने उठाउने उहाँहरूको अब लोकतान्त्रिक अधिकार मौलिक अधिकार कुरा छँदै नै छ त्यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ तर के हो भन्दाखेरि इतिहास सभ्यता यी सबै कुराले हेर्दाखेरि लिम्बू साथीहरू पनि किराँतै हो होइन र किराँत र अझै धेरै त्यहाँका लिम्बू साथीहरू किराँत सभ्यताको बारेमा किराँतको कुरामा उहाँहरू समाहित हुनुहुन्छ अब केही साथीहरू हुनुहुन्छ उहाँहरूको त्यो माग उठाउने उहाँहरूको आफ्नो मौलिक अधिकार हो त्यस कारणले हामी त्यसलाई सम्मान गर्नुपर्छ तर पोलिटिक्समा के हो भन्दाखेरि कन्भिन्सिङको विषय हो मेरा गोरु मेरा चाहिँ गोरुको बाह्रै टक्क भनेर हुँदैन तथ्यले पुष्टि गर्नुपऱ्यो इतिहासले इतिहासले साबित गर्नु पऱ्यो हामीले लिम्बुवानको विरोध गरेको होइन यसको मतलब धेरै आकाङ्क्षाहरू त्यहाँ छन् शेर्पा साथीहरूले शेर्पा लुङको कुरा उठाउनु भएको छ होइन त्यो उहाँहरूको आकाङ्क्षा हो त्यो उठाउन पाउने उहाँहरूको चाहिँ नै एउटा मौलिक अधिकार हो नैसर्गिक अधिकार हो त्यसलाई हामी सम्मान गर्नुपर्छ तर के हो भन्दाखेरि तथ्य के हो होइन त्यो आधारमा जाँदाखेरि अब पहिलो त लिम्बू साथीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ बिचमा नै छलफल अन्तर्किए र अलिकति सहमत खालको राजनीतिमा फेरि निरपेक्ष सहमत खोज्नु हुँदैन त्यो मूर्खता हुन्छ कहीँ न काहीँ त्यो अब अब्जेक्सनहरू रहन्छ त्यसलाई हामी स्वीकार गर्नुपर्छ त्यस कारण लिम्बू साथीहरू जो किराँत भन्नुहुन्छ र लिम्बान भन्नुहुन्छ उहाँहरूको बिचमा पनि त्यो हन्ड्रेड पर्सेन्ट चाहिँ नि पुनः सहमत भन्ने कुरा खोजियो भने त्यो मूर्खता हुन्छ त्यसरी हुँदैन तर के हो भन्दाखेरि हाम्रो प्रक्रिया चाहिँ के हो भन्दाखेरि पोलिटिक्समै त्यस्तो किसिमको फेरि हुन्छ कि अल्पमत र बहुमत त्यो स्वीकार गरेर जानुपर्ने हुन्छ र विभिन्न किसिमको चाहिँ नै घटनाहरू र कैयौँ एउटा चाहिँ चाहिने महत्त्वपूर्ण उपलब्धिहरूको निम्ति लडिए लडेर गइएको हुन्छ तर आंशिक उपलब्धिहरू मात्रै हुन्छ त्यो पनि स्वीकार गरेर आउनुपर्छ त्यस्तो कुरा भनेको पोलिटिक्स मात्रै ते हुने हो त्यसो भएको हुनाले उहाँहरूले अहिले यो राज्यसँग लड्दाखेरि के प्राप्ति गर्न सकिन्छ के प्राप्ति गर्न सहज हुन्छ हो त्यति पनि स्वीकार गरेर जानुपर्छ आ, भन्ने कुरा हो मेरो र उहाँहरू मात्रै होइन किराँत अब धेरै साथीहरू हुन्छ किराँत सभ्यता किराँतको चाहिँ एउटा वृहत खालको गर्दाखेरि त उपत्यकामा रहनुभएको कैयौँ साथीहरू पनि हुनुहुन्छ होइन अब त्यो त समाज विज्ञान र मानव शास्त्रीय र चाहिँ समाजशास्त्रीय भाषाशास्त्रीय जसकोले हेर्ने हो होइन पुष्टि हुने हो त्यसो भएको हुनाले हाम्रोमा त्यो उहाँहरूसँगको कुनै त्यस्तो किसिमको Uh, द्वन्द पैदा गर्ने उहाँहरूको प्रतिस्पर्धी उहाँहरूको विरुद्धमै हामी खडा भएको यो ढङ्गले चाहिँ बुझ्नु हुँदैन हुँदै हुँदैन तर उहाँहरूको मुद्दा पनि तपाईँ स्वीकार गर्दैन तर उहाँहरूको मुद्दा पनि तपाईँहरू स्वीकार गर्नुहुन्न कसरी स्वीकार नगर्ने नामाङ्कन गरेकोमा लिम्बू पनि नाम राख्नुपर्छ लिम्बू जोड्नुपर्छ लिम्बुवान किराँत हुनुपर्छ भन्ने जुन उहाँहरूको भाव हो त्यो कुरा पनि तपाईँ स्वीकार गर्नुहुन्न अनि उहाँहरूको अधिकार क्षेत्र पनि भन्ने अनि तपाईँ आफैले चाहिँ किराँत प्रदेश पनि भन्ने हो होइन त्यस्तो होइन त्यस्तो त्यसरी त हामीले भनेकै छैन मात्र के हो भन्दाखेरि हामीले यो यो अहिले बनेको किराँतीहरूको किराँतहरूको चाहिँ नि बनेको छ उहाँहरूले पनि स्वयत् खालको पार्टी नै चलाइराख्नु भएको छ नि साथीहरूले लिम्बुवान प्राप्तिको निमित्त होइन पार्टी नै चलाइराख्नु भएको छ उहाँहरूले त हाम्रो त यो त अभियान मात्र हो त्यसो भएको हुनाले के हो त भन्दाखेरि लिम्बुवानको कुरा उठाउने साथीहरूको पनि हामी सम्मान गर्छौँ तर के भन्दाखेरि इतिहास सभ्यता यी सबै कारणले पुष्टि हुने र अहिले यो सत्तासँग लड्दाखेरि प्राप्त हुने म अघि पनि भने ठुलो उपलब्धिको निम्ति लडिन्छ तर आंशिक उपलब्धि भए पनि स्वीकार गरेर सम्झौता गरेर फेरि त्यो अर्को उपलब्धिको निमित्त लड्नको निम्ति लिएर जानुपर्ने हुन्छ यसको हिसाबले यसको अर्थ चाहिँ अहिलेको लागि किराँत प्रदेश भनेर चाहिँ स्वीकार गरोस् लिम्बुवानहरूले अनि पछि आवश्यकता भयो भने फेरि लिम्बुवान आन्तरिक विषय पनि भयो आन्तरिक विषय किनकि किराँतभित्र लिम्बु पर्छ होइन त्यो लिम्बू किन लिम्बु चाहियो किराँतभित्र लिम्बूमा चाहिँ होइन किराँतभित्र राईहरू पनि पर्छ लिम्बु पनि पर्छ याका पनि पर्छ अनि सुनवार पनि पर्छ त्यस पछाडि धेरै साथीहरू उहाँहरूले चाहिँ लिम्बुवान चाहिँ जुन आन्दोलन गरिरहेकाहरूले होइन हामी त लिम्बुवानको लागि यस्तो विद्रोह गरेको ज्यान आहुटी दिएकाहरू छन् हिजो राज्यले लिम्बानसँग सम्झौता गरेको छ भन्नेहरूलाई त तपाईँले जवाब दिनु होइन त्यो उहाँहरूको हिजो पनि लड्नुभयो अहिले पनि लडिरहनु भएको छ भोलि पनि लड्न पाउने उहाँहरूको के अरे के भन्दाखेरि हामी सम्मान गर्छौँ तर यति बेला उहाँहरू के हो त हामीले त स्पष्ट भनेका छौँ हामी राईहरू मात्रै किन त होइन है सबै हामी किराँती हो सबै किराँती अझ त्योभन्दा बृहङ्गम छलफलमा गएर धेरै किराँतीहरू हुनुहुन्छ त्यो दिशामा हामी जाम यो चाहिँ नै के भन्दाखेरि म मात्रै हो भनेर कोही कसैले कुनै राईहरूले घमण्ड नगरेको त्यो मूर्ख हो त्यो मूर्ख हो किराँतीभित्र हिजो धेरै थिए अहिले तर निरन्तर रूपमा किराँती भनेर स्वीकार गरेर आउने आफूले आत्मगौरव गर्ने मनोवैज्ञानिक रूपमा त्यो किराँती भनेर सङ्गठित हुने भनेको चाहिँ नि के भन्दाखेरि सुनवार साथीहरू हुनुहुन्छ राई साथीहरू हुनुहुन्छ याखा साथीहरू हुनुहुन्छ र चाहिँ नि लिम्बू साथीहरू हुनुहुन्छ उहाँहरूको सामाजिक संस्था किराँत याथुन चुम्लुङ नै हो त सबैको साझा संस्था त किराँत याथुन चुम्लुङ नै हो अब केही साथीहरूले लिम्बान भनेर पार्टी खोल्नुभयो त्यो उहाँहरूको अधिकारको कुरा मौलिक अधिकारको कुरा हो संवैधानिक अधिकारको कुरा हो लोकतान्त्रिक अधिकार हामीले सम्मान गर्ने हो है तर उहाँहरूको साझा संस्था चाहिँ के भन्दाखेरि किराँत याथुमचुम्लुङ भनेर छ त यदि उहाँहरू किराँत नहुने भएको भएदेखि त्यो किराँत याथुम चुम्लुङ भन्ने नै थिएन त्यो किराँत याथुमचुम्लुमा त धेरै विचारहरू पनि छन् होइन धेरै विचारहरूको हो नि त त्यो साझा संस्था हो नि त त्यसो भएको हुनाले उहाँहरू किराँतै हो कि उहाँहरू किराँतबाट चाहिँ नि अलग थलग हुनु भएन भन्ने कुरो हो किनकि हामी पोलिटिक्स भनेको त मेजोरिटीको कुरा हो नि त उहाँहरू चाहिँ लिम्बान भन्नेहरू चाहिँ अल्पमतमा छ भन्नु खोज्नुभएको हो होइन अब त्यो त हामीले त्यसरी पनि उहाँहरू अन्डरस्टमेन्ट गर्नु हुँदैन होइन अब पोलिटिक्स भनेको त के भन्दाखेरि भौतिक शरीरले भन्दा पनि भौतिक उपस्थितिले भन्दा पनि त्यो राजनैतिक विचार सिद्धान्त दर्शन र कार्यदिशाले निर्धारण गर्ने कुरा हो होइन तर पनि अहिले अलिकति हाम्रै सम्पर्कमा धेरै लिम्बु साथीहरू हामी किराँत भन्नुहुन्छ तपाईँको यो चाहिँ अभियानमा चाहिँ नेतृत्व गरिराख्नु भएको को लिम्बु छ त एक दुईजनाको बताइदिनुहोस् न होइन उहाँहरू चाहिँ किरातीको यो अभियानमा अहिले लागि पर्नु भएको छ होइन होइन उहाँहरू त यो त हाम्रो भर्खर भाव बनेको यसमा के उहाँहरूको त हेर्नुहोस् किराँत धर्म साहित्य उत्थान उत्थानसँग त यो जमानाको है हामीलाई बरु त्यो सम्बन्ध किराँत धर्म साहित्य उत्थान सङ्गठन तपाईँको यो चाहिँ किराँत होइन पर्छ भन्ने होइन उहाँहरू त धेरै पुरानो हामीलाई पनि स्वयं शौ, शौ, चाहिँ प्रशिक्षण दिनुहुन्छ भन्नुहुन्छ होइन हामी सबै किराँत हो किराँतहरू चाहिँ यहाँ चाहिँ व्यङ्गम र वृहत खालको चाहिँ किराँत भन्नुहुन्छ होइन लिम्बू साथीहरू अनि भनेपछि हाम्रो सङ्गठनमा को को सदस्य भयो त्यो आधारमा होइन विचारको आधारमा त हामी उहाँहरूसँग त एक ठाउँमा छौँ नि त उहाँहरू धेरै पुरानो धेरै दिग्गज उहाँहरूसँग सरसल्लाह गरेर यो सङ्गठन यो जन अभियान सञ्चालन गर्नुभएको इस त्यस्तै न त्यस्तै चाहिँ होइन होइन त्यस्तै सरसल्लाह गरेरै बनाए त होइन यो चाहिँ हाम्रो अहिलेको आवश्यकतालाई महसुस गरेर हामीले बनाएको होइन अहिलेको हाम्रो आवश्यकतालाई तर के भन्दाखेरि विचारमा त के हो त भन्दाखेरि अमेरिकामा बस्नेसँग पनि त कहीँ विषयमा त विचार मिल्छ नि हाम्रो आदिवासीकै कुरा गर्ने हो भने दक्षिण अमेरिकातिर भेनेस ज्वेलीतिर उता कहाँ कहाँ मिल्नेहरू बस्ने आदिवासीहरूसँग हाम्रो कुरा मिल्छ त होइन हो त्यस्तै परेको तर अहिले चाहिँ के हो भन्दाखेरि अब हामी एक ठाउँमा एउटा मोर्चामा चाहिँ जान्छ एउटा आन्दोलन भाइ मोर्चा भन्नाले त्यो साङ्गठन यहाँ मोर्चा भनेपछि के कस्तो बुझ्छन् भन्दाखेरि अब ठ्याक्कै दुई तिनवटा चाहिँ सङ्गठनहरू अथवा मान्छेहरू भेला हुने अनि मोर्चा भने त्यस्तो होइन मोर्चा भनेर के बुझ्नुपर्छ भने के अरे उहाँ दक्षिणबाट आए पनि पूर्वबाट आए पनि दक्षिण उत्तरबाट आए पनि जहाँबाट आए पनि के हो त भन्दाखेरि एजेन्डाका साथ एउटा विरोधी शक्तिलाई संयुक्त ढङ्गले आफ्नो ठाउँबाट प्रहार गरिरहेको छ भने त्यो पनि मोर्चा भन्नुपर्छ त्यसो भएको हुनाले अब हामीले पहिचान विरोधीहरूलाई उहाँहरूले त्यहाँबाट प्रहार गर्नुहुन्छ हामीले आफ्नो ठाउँबाट प्रहार गर्छौँ जे जसले जति जति सक्छ होइन आन्दोलनमा त्यस्तै त हो जति जति सक्छ त्यति प्रहार गर्नु त्यो ढङ्गले हामी एक ठाउँमा हुन्छौँ यो जुन चाहिँ अहिले कोशी नामलाई पहिचानको आधारमा नामाङ्करण पुनर्नामाङ्करण गर्नुपर्छ भनेर जुन ढङ्गको मोर्चा बनाइरहेको छ त्यो आन्दोलन गरिरहेको छ त्यो आन्दोलनको नेतृत्वसँग पनि यो छलफल गरेर तपाईँले यो अभियान चलाउनु भएको हो कि उहाँहरूसँग छलफल बिनाको यो हो के होइन छलफल नै त हामीले गरेनौँ तर बिचमा चाहिँ अब भन्दाखेरि उहाँहरूसँग छलफल भएको छैन हाम्रो किराँती राय योखाका चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ नै आएर बड मजाले चाहिँ धेरै गहकिलो ढङ्गले शुभकामना दिनुभयो यो घोषणा कार्यक्रममा होइन उहाँ चाहिँ नि एउटा आन्दोलनको नेतृत्व गरिराखेको छ किराँत यायो खा अब चाहिँ नि लगायत अरू त्यहाँ साथीहरूले याथुम चुम्लुङ किराँत याथुम चुम्लुङ किराँत धर्म साहित्य उतासँग लगायत साथीहरूले उ गर्नुपर्छ त्यसको घटकको रूपमा दुईवटा घटकका साथीहरू यहाँ चाहिँ हामीले शुभकामना दिनुभयो है र यो चाहिँ उहाँहरूसँग हिजो चाहिँ के भन्दाखेरि त्यस्तो किसिमको सल्लाह र सुझाव नभए तापनि अब हाम्रो उद्देश्य र लक्ष्य र हाम्रो समस्या त एउटै हो हो कि एउटै हो त्यसो भएको हुनाले हामी सामूहिक ढङ्गले एक अर्काको प्रतिस्पर्धी एक अर्काको चाहिँ समानान्तर सङ्गठन जस्तो होइन तत्कालीन हाम्रो कार्यक्रम पनि एउटै हुनुपर्छ र सहयोगी खालको हुनुपर्छ र एकअर्काको चाहिँ परस्पर अत्यन्तै सहयोगी भावना पनि मिल्नु पऱ्यो विचार पनि मिल्नु पऱ्यो कार्यक्रम पनि सबै मिलेर जानुपर्छ किनकि हामीलाई थाहा छ कि सङ्गठन भनेको शक्ति हो एकता भनेको बल हो हामीले यो पाँचवटा औँला भने एक औँलाले घोचियो भने दुश्मन लड्दैन उसले दुखेको फिलिङै हुँदैन त यो पाँचवटा यो जमाएर दिइयो भने दुश्मन ढल्छ हो oh, अहिले यो जनअभियान मात्रै होइन यस्तो सबै अभियानहरू अब आन्दोलनको मूल धर्म समावेश भएर प्रहार गर्नुपर्छ भन्ने हाम्रो तपाईँहरूको यो अभियान घोषणा गर्दाखेरि राई अयो राईहरूको चाहिँ तपाईँहरूलाई शुभकामना आउनुभयो त्यस्तै किराँत धर्मसँग सम्बन्धितले तर अर्को महत्त्वपूर्ण पक्ष किराँत यो याक्थुङ चुङलुङ जो जुनमा चाहिँ लिम्बूहरूको हजुर राष्ट्रिय सङ्गठनको रूपमा आ... लिने भन्दाखेरि याक्थुङचुङलुङले त सम्बोध यो चाहिँ शुभकामना दिन आउनु भएन जस्तो छ के हो होइन अब हामीले के हो भन्दाखेरि अब त्यही त हो हाम्रो अब विभिन्न समुदाय पछि चाहिँ हामीले राष्ट्रिय आन्दोलन अब तेस्रो राष्ट्रिय आन्दोलन चाहिँ आदिवासी उत्पीडित जाति समुदायको नेतृत्वबाट जानुपर्छ भन्ने आधारमा हामीले अन्य साथीहरू पनि बोलाउनु पर्ने जस्तो नेवाबाट डक्टर महेशमान नै आउनुभयो नेवा राष्ट्रिय राजनीतिक अभियानका अब चाहिँ गुरुङबाट पनि आउनुभयो इन्द्रबहादुर गुरुङ त्यसपछि अन्य तामाङबाट यी सबै सबै समुदायबाट पनि बोलाउनु पर्ने भएको हुनाले हामीले एउटा समु एउटा समुदायबाट एकजना मात्रै दिँदाखेरि पनि अब त्यहाँ अलिकति लामो कार्यक्रम हुने भएको हुनाले अब हाम्रो किराँत धर्म साहित्य उत्थान उत्थानसँग चाहिँ नि अब चाहिँ आउनुभयो उहाँले राम्रै कुराहरू हामीलाई एकदमै अब ज्ञान र निर्देशन जस्तो चाहिँ नै भयो अध्ययन गर्ने यो यो विषयमा भन्ने पनि यसमा हामीलाई एकदमै खुसी लाग्यो त्यस ती, कारणले हामीले उहाँहरूलाई गरिएन तर अब एउटा कार्यक्रमले मात्रै पुग्दैन पटक पटक यस्तो कार्यक्रमहरू हामीले गर्नुपर्छ त्यो कार्यक्रमहरूमा हामी, हामी बिना सङ्कीर्ण बिना चाहिँ नै अहङ्कार रहित सबै सबै सबैलाई समेटेर चाहिँ जानुपर्छ होइन भने हामी त के भन्छ नि हाम्रो उसको जस्तो कल्याप्स हुन्छ नि कल्याप्स हुँदैछौँ नि त त्यहाँ पुग्दैछौँ त्यस्तो हो हजुर तपाईँ आइदिनु भयो यदि धेरै कुरा भन्नुभयो तपाईँको यो अभियानको बारेमा पहिचानको मुद्दा एक नम्बर प्रदेशको आन्दोलनको विषयमा यति धेरै कुरा बताउनु भयो यसको लागि धन्यवाद छ फेरि फेरि बताउँला फेर फेर नमस्कार नमस्कार तपाईँलाई पनि धेरै धेरै धन्यवाद है हाम्रो यो अभियानको उद्देश्य लक्ष्य योजनाहरूको बारेमा तपाईँको एकदमै आदिवासी जनजाति र सिङ्गो नेपालमा नै महत्त्वपूर्ण टेलिभिजनबाट आफ्ना कुराहरू राख्न मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै समग्र टिमलाई नमस्कार नमस्ते धन्यवाद